नमस्कार सम्पूर्णमा यो भिडियो हेरेर बस्नु भएका मित्रहरुमा आज म एउटा नयाँ भिडियो लिएर प्रस्तुत भएको छु जुन नेपाली टाइपिंग को रहेको छ नेपाली टाइपिंग सम्बन्धी जुन हामीले नेपालीमा वर्ड मा टाइप गर्दाखेरि जुन समस्या हामीलाई देखिन्छ जुन ह्रस्व र दीर्घको त्यो समस्यालाई समाधानका लागि आज यो भिडियो लिएर आएको छु जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो माउसको कर्सरमा यो जुन दीर्घकु छ र यहाँ टाइप गर्दाखेरि यस्तो यो सिम्बल खालको कको माथि सिम्बल आएको छ त्यस्तै गरी यहाँ दीर्घकुमा यो खको माथि सिम्बल आएको छ त्यस्तै यो रसो जुमा चाहिँ यो अब हेर्नुहोस् यहाँ पनि यो यस्तो खालको सिम्बल आएको छ अब यस्तो खालको सिम्बललाई आउँदाखेरि नेपाली टाइपिङमा कसरी सल्भ गर्ने कसरी चाहिँ यसलाई सच्याएर ह्रस्व लेख्ने दीर्घ लेख्ने भन्ने बारेमा यो भिडियो यो बेसिक लेभलका जो साथीहरू हुन्छन् जुन नेपाली टाइपिङ लगभग भर्खरै गरिराख्नुभएका उहाँहरूलाई भनेको यो माइक्रोसफ्ट वर्डमा सबैभन्दा ठुलो समस्या भनेको यही टाइपिङमा आउने भनेको ह्रस्व र यो सिम्बल सम्बन्धी हो त्यही भिडियोको आज समाधानसहित म यो भिडियो लिएर तपाईँहरूमा आज प्रस्तुत भएको छु यसको लागि तपाईँले एउटा सामान्य प्रक्रिया अप्नाउनुपर्ने हुन्छ यस्तो किसिमको समस्या यस्तो किसिमको टाइपिङ समस्या आउँछ भने तपाईँको टाइपिङ नेपाली टाइपिङ गर्दाखेरि त्यतिखेर तपाईँले यहाँ लेख्नु तपाईँले गर्नुपर्ने हुन्छ कि तपाईँले आफ्नो यो वर्ड फाइलको यो वर्ड अप्सनमा गएर माथि यो मेरो माउसको कर्सर भएको ठाउँ यहाँ क्लिक गर्नुहोस् अनि त्यसपछि गइसकेपछि तपाईँलाई यहाँ तल वर्ड अप्सन देखिन्छ वर्ड अप्सनमा पनि क्लिक गर्नुहोस् त्यसपछि तपाईँलाई वर्ड अप्सन भन्ने पपअप बक्स खुल्छ अनि यसमा तपाईँले यहाँ तेस्रोमा रहेको प्रुफिङ भन्ने छ प्रुफिङमा क्लिक गर्नुहोला प्रुफिङमा क्लिक गरिसकेपछि एउटा अर्को विन्डो खुल्छ त्यो विन्डोमा यहाँ तपाईँलाई मेरो माउसको कर्सर भएको ठाउँमा जस्तै अटो करेक्ट अप्सन छ यसको यहाँ रहेको अटो करेक्ट अप्सनमा क्लिक गरेर नयाँ बक्स खुल्छ त्यसपछि हामीहरूलाई यस्तो बक्स देखिन्छ त्यसपछि यहाँ हामीलाई तेस्रोमा छ अटो फर्मेट एज यु टाइप यसमा क्लिक गर्नुहोस् र यो यहाँ छ नि रिप्लेस एज यु टाइप यसमा स्ट्रेट क्वेट्स विथ द स्मार्ट क्वेट्स यसमा टिक लागेको हुन्छ सिम्पल्ली तपाईँले यो टिकलाई हटाउनु पर्ने हुन्छ यो टिकलाई हटाउनको लागि यो बक्समा भएको टिक मार्कलाई अनटिक गरिदिनुपर्छ यहाँ क्लिक गर्नुहोस् अनटिक हो त्यसपछि तपाईँले सिधै यहाँ ओके बटनमा क्लिक गर्ने र ओके बटनमा क्लिक गरिसकेपछि अनि तपाईँले यहाँ अन्तिममा ओकेमा क्लिक गर्ने अब हामी हेरौँ यहाँ अब लेखिन्छ यहाँ फन्ट चेन्ज भएको छ यहाँ प्रीति फन्ट राखौँ प्रीति अब हेरौँ कु अनि खु जु देख्नुभयो यसरी तपाईँले यो प्रोसेस गरेर तपाईँले चाहिँ वर्डमा भएको यो टाइपिङ सम्बन्धी समस्यालाई सल्भ गर्न सक्नुहुन्छ हेर्नुहोस् एकचोटि अझै सामान्य रूपमा यहाँ वर्ड अप्सनमा जाने त्यसपछि वर्ड अप्सनमा जाने त्यसपछि गएर यहाँ प्रुफिङमा पछि अटो करेक्ट अप्सनमा र त्यसपछि यो अटो फर्मेट एज यु टाइपमा क्लिक गर्यो त्यसपछि यहाँ स्मार्ट क्वेट्स विथ स्मार्ट क्वेट्समा टिक लागेको हुन्छ यसलाई अनटिक गर्ने अनि ओके गर्ने र फेरि ओके गर्ने र त्यसपछि टाइपिङ नेपालीमा भइहाल्छ ल तपाईँले यो भिडियोबाट के कति सिक्नुभयो यो नेपाली टाइपिङ एकदमै महत्त्वपूर्ण हुन्छ नयाँ नयाँ टाइपिङ गर्ने नेपाली टाइपिङ गर्ने साथीहरूलाई सबैभन्दा ठुलो समस्या भनेको यही हुन्छ यो नजानेर कतिपयलाई गाह्रो पनि भइरहेको हुन्छ यस्तै किसिमका टेक्निकल कुराहरू जान्न चाहेमा मलाई कमेन्ट्समा कमेन्ट्स गर्नुहोला म तपाईँलाई अरूहरूका पनि भिडियो बनाएर चाहिँ सिकाइदिनेछु वा भनिदिनेछु र तिनजोले यो भिडियो हेरेर साथ दिनुभयो यहाँहरूलाई धन्यवाद।